नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म फेरि पनि कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि कम्पाउन्ड इन्ट्रेस्टको चक्रीय ब्याजको दोस्रो पाठ लिएर उपस्थित भएको छु र म पहिलो पाठमा कम्पाउन्ड इन्ट्रेस्टको चक्रीय ब्याजको बारेमा छलफल गरेको थिएँ। सो आज म यो एक्सरसाइजमा भएको एकाइ 3 को अभ्यासमा भएको समस्याहरू सल्भ गर्नेछु र मैले पहिलो पाठमा चक्रीय ब्याजको फर्मुलाहरू लेख्न सकिनँ। सो यो पाठमा मैले लेखिदिएको छु। हेर्नुस् त, चक्रीय ब्याज निकाल्दाखेरि वार्षिक चक्रीय ब्याज, वर्षको चक्रीय ब्याज निकाल्नु पर्यो भने हामीले यो फर्मुला युज गर्ने, अनि त्यसपछि मिश्र धन निकाल्नु पर्यो भने वार्षिक, अनि यो युज गर्ने है। अनि त्यस्तै अब अर्धवार्षिक सोध्यो भने अर्धवार्षिकमा के हुन्छ, जस्तै अर्धवार्षिकमा 12 महिनामा के हुन्छ त, दुईटा अर्धवार्षिक हुन्छ है। 2 ले डिभाइड गर्दा 6 छ भनेपछि 2 वटा 6 + 6 हुन्छ। सो के हुन्छ त, यो 2t हुन्छ। ओके, यो के हुन्छ, यसरी हाफ हुन्छ अनि 2 गर्दाखेरि के हुन्छ, 1 प्लस हुन्छ। सो यो के भयो त, 2t है। यहाँ माथि 2t र यहाँ 2 ले मल्टिप्लाई गरिदिनु। हेर्नुस् त, वार्षिक निकाल्दाखेरि मात्र t, अनि यसमा के हुन्छ, पावरमा अर्धवार्षिक निकाल्यो भने 2 वटा t, 2t, अनि फेरि तल पनि के गर्ने त, यहाँ 100 मा पनि 2 ले मल्टिप्लाई गरिदिने। सो हेर्नुस् त, अब वार्षिक भनेको 12 को मल्टिपल है। 12 को मल्टिपल 12, 24, 36, अनि अर्धवार्षिक भनेको 6 को मल्टिपल है, 6, 12, अनि त्यसपछि 18। यसमा कतिवटा अर्धवार्षिक, एउटा, 2 वटा अर्धवार्षिक, यसमा 3 वटा अर्धवार्षिक, यसरी है। ल अब डाइरेक्ट हामीले अब समस्याको समाधान गर्नुपर्ने हुन्छ। हेर्नुस् त, म एउटा तपाईको बुकको है पेज नम्बर 30 मा अभ्यास 3 दिएको छ। यहाँ 2 को म गर्दैछु है, 2 को ए। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा मैले राखिदिएको छु प्रश्न 2 को ए है। म स्क्रिनमा राखिदिन्छु, तपाईहरुले हेर्नु होला स्क्रिनमा। हेर्नुस् त, 2000 ले वार्षिक 5% को ब्याज दरमा 3 वर्षका लागि बैंकमा राख्दा 3 वर्षपछि वार्षिक चक्रीय ब्याज र वार्षिक मिश्र धन कति हुन्छ पत्ता लगाउनुहोस्। यसमा के भनिएको छ, तपाईहरु स्क्रिनमा हेर्नु होला। 2000 लाई के रे 20000 लाई है, 20000 यहाँ के भयो त, सावा है। विद्यार्थी भाइ बहिनी, सावा कति भयो त, सावा p इक्वल टु कति भयो, 20000 लाई कतिका दरले, ब्याज दरमा 5% ब्याज दरमा। सो यहाँ ब्याज दर कति भयो, r बराबर 5%। ओके, अनि त्यसपछि 3 वर्षको लागि। सो समय कति भयो त विद्यार्थी भाइ बहिनीहरु, समय 3 वर्ष है। ल 3 वर्ष। अब यसबाट के निकाल्न भनेको छ, हेर्नुस् त, पहिलो शर्तमा के निकाल्न भनेको छ, वार्षिक चक्रीय ब्याज र त्यसपछि वार्षिक मिश्र धन। सो वार्षिक चक्रीय ब्याज CI = R and वार्षिक ZTCL वाट एन्ड वार्षिक मिश्र धन पनि वाट। सो वार्षिक चक्रीय ब्याजको सूत्र के हुन्छ विद्यार्थी भाइ बहिनीहरु, अघि लेख्नु होला, CI = P1 + R/100 पावर t × 1। यो फर्मुला लगाएर गर्छौं हामी। हेर्नुस् त, यहाँ वार्षिक छ, सो के भयो त, t भयो। यदि अर्धवार्षिक भएको भए 2t हुन्थ्यो। अब यसमा भ्यालु राखिदिनुस् त, p = कति छ, 20000, अनि त्यसपछि 1 + r कति छ, 5%/100, अनि समय कति छ, 3 वर्ष। ओके, हेर्नुस् त, यो अब तपाईहरुले क्याल्कुलेटर थिच्नुस् त, क्याल्कुलेटरबाट त्यतिकै अलि टाइम लाग्न सक्छ। सो क्याल्कुलेटर थिच्नु है। ल 5/100 प्लस 1 पावर 3 अनि माइनस 1, 5/100 प्लस 1 को पावर 3 अनि माइनस 1 गर्दा अनि इन्टु 20000। अनि कति आयो त, 3152.5। ल यति भयो। यो भयो हाम्रो के,
चक्रीय ब्याज विद्यार्थी भाइ बहिनी यो के भयो त चक्रीय ब्याज। अब चक्रीय मिश्र धनको फर्मुला है, चक्रीय मिश्र धनको फर्मुला के हुन्छ त P × 1 + R/100 पावर T। यो यति मात्र हुन्छ है, यसमा माइनस छ 1, यसमा माइनस 1 हुँदैन। सो हेर्नुस् त अब 20,000 × 1 + 5/100 पावर 3। अब यसलाई नि क्याल्कुलेटरमा निकाल्नुस्। ओके, चक्रीय मिश्र धन सो 5/100 + 1 पावर 3 × 20,000। सो कति भयो? यति भयो है यो फर्मुला। हेर्नुस् त मिश्र धन भनेको के हो? मूलधनमा के आउँछ त ब्याज जोडेर आउँछ। सो यति जोड्नुस् त तपाईँ 20,000 मा यति ठ्याक्कै आउँछ है। सो यो को भयो त तपाईको मिश्र धन पत्ता लगाउने फर्मुला यो छ, अनि चक्रीय ब्याज निकाल्ने फर्मुला यो छ। यो दुईटै फर्मुला लगाएर तपाईहरुले चक्रीय ब्याज र चक्रीय मिश्र धन निकाल्न सक्नुहुन्छ। त्यस्तै अब 3 को एउटा गर्दै छु है विद्यार्थी भाइ बहिनी। 3 को हेर्नुस् त म स्क्रिनमा तपाईहरुको 3 नम्बरको क्वेशन राखिदिदै छु। ल 3 को एमा के छ भने अरविन्दले है, अरविन्दले 80,000 एउटा बैंकमा जम्मा गरे। यदि बैंकले वार्षिक 8% का ब्याज दरले प्रदान गर्दछ भने 2 वर्षपछि साधारण ब्याज र चक्रीय ब्याजको फरक पत्ता लगाउनु भन्नु। हेर्नुस् त यहाँ विद्यार्थी भाइ बहिनीहरु 3 नम्बरमा स्क्रिनमा तपाईहरु क्वेशन हेर्नु होला। स्क्रिनमा क्वेशन छ। हेर्नु त 80,000 है, भनेपछि पी कति भयो त? सावा कति भयो? 80,000। ओके, म डाइरेक्ट लेख्दै छु यहाँ के भयो। अनि त्यसपछि यदि वार्षिक ब्याज दर 8% भनेपछि आर कति भयो त? 8%। ओके, अनि त्यसपछि 2 वर्षपछि साधारण ब्याज र चक्रीय ब्याज निकाल्नु पर्छ। साधारण ब्याज चक्रीय ब्याजको फरक सो टी आर इक्वल टु कति? टी इक्वल टु कति समय? कति समयपछि? 2 वर्षपछि। ओके, 2 वर्षपछि है, समय भयो 2 वर्ष। अब यो गिवन डाटाबाट हामीले के गर्नुपर्छ? साधारण ब्याज र चक्रीय ब्याजको फरक है। अब सिम्पल इन्ट्रेस्टको फर्मुला के छ त? साधारण ब्याज। एसआई को फर्मुला के छ? P × T × R/100। ल पहिलो सर्ट फर्मुला हामीले यो निकालौं। ल एसआई को यति भयो। सो 80,000 × T 2 वर्ष × R यति 8 दुईटा 0 क्यान्सल। अनि त्यसपछि 8 × 2 × 8 800। ओके, 12,800। यो के भयो त? यो भयो तपाईको साधारण ब्याज है। यो साधारण ब्याज भयो, सिम्पल इन्ट्रेस्ट भयो है, साधारण ब्याज। अब यसैबाट के गर्नुपर्छ? चक्रीय ब्याज निकाल्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। त्यसपछि दुईटै के गर्नुपर्छ? फरक। सो चक्रीय ब्याज CI इक्वल टु चक्रीय ब्याजको फर्मुला के हुन्छ? P × 1 + R/ वार्षिक दिएको छ। सो पावर T - 1। अब यसमा राख्नु 80,000 × 1 + R भनेको कति पर्सेन्ट का दरले? 8% का दरले 100। ओके, 100 अनि पावर T कति वर्ष? 2 वर्ष - 1। ओके, सो यहाँ हेर्नुस् त 8/100 + 1 पावर 2 - 1 × 80,000 कति भयो त? 13,312। ल 13,312 भयो। यो के भयो त? चक्रीय ब्याज। अब दुईटैको फरक निकाल्न भनिएको छ है। हेर्नुस् त क्वेशन हेर्नुस् त तपाईहरु स्क्रिनमा। दुईटैको फरक चक्रीय ब्याज र साधारण ब्याजको फरक पत्ता लगाउनु छ। अब फरक इक्वल टु कति भयो त? 13,312 माइनस कति? 12,800। ओके, सो कति भयो? 13,000 - 12,000 13,312 - 12,800। ओके, 512।
सो यो के भयो विद्यार्थी भाइ बहिनीहरू साधारण ब्याज र चक्रीय ब्याजमा भएको फरक। अब साधारण ब्याजको फर्मुला निकालेर साधारण ब्याज लगाइदिनु हैन निकाल्दिनु अनि त्यसपछि चक्रीय ब्याजको फर्मुला यो लगाएर चक्रीय ब्याज निकाल्नु अनि त्यसपछि दुईटैको फरक सोधिएको छ है। सो यो पनि भयो। अब फेरि पनि एउटा गर्दैछु म एउटा ओके 4 को सी है। हेर्नुस् त सजिलो छ मात्र फर्मुला लगाउन जान्नुपर्छ त्यही हो त्यति हो। अनि क्याल्कुलेसन सही हुनुपर्छ यसमा बिग्रिने भनेको क्याल्कुलेटर थिच्दा क्याल्कुलेसन बढी बिग्रिन्छ त्यही भएर तपाईहरु सावधानीपूर्वक क्याल्कुलेटर थिच्नु होला। अब हेर्नुस् त 4 को सी स्क्रिनमा क्वेशन हेर्नु होला स्क्रिनमा क्वेशन हेर्नु होला 10,000 को 3 वर्षमा 12 प्रति वर्ष ब्याज दरले हुने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर पत्ता लगाउनुहोस् है। सभा कति दिएको छ यहाँ प्रिन्सिपल कति दिएको छ 14,000 को है ओके रु 14,000 को कति वर्षमा 3 वर्षमा समय कति वर्षमा 3 वर्षमा ओके 12% का ब्याज दरले 12% का ब्याज दरले चक्रीय ब्याज हुने चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज वार्षिक र अर्धवार्षिक। सो यहाँ हेर्नुस् त वार्षिक चक्रीय ब्याजको फर्मुला है वार्षिक चक्रीय ब्याज ओके वार्षिक चक्रीय ब्याज CI इक्वल टू P into 1 plus R by 100 power T minus 1 यो फर्मुला लगाउनुस् ओके है। सो कति छ 14,000 into 1 plus R कति हो 12% power 3 ओके। यहाँ क्याल्कुलेटर थिच्नु 12/100 plus 1 power 3 minus 1 into 14,000 भनेपछि 5,668.99 ओके यो भयो के वार्षिक चक्रीय ब्याज। अब अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला है विद्यार्थी भाइ बहिनी अर्धवार्षिक चक्रीय ब्याज इक्वल टू CI इक्वल टू के हुन्छ त फर्मुला P into 1 plus R by 2 into 100 ओके अर्धवार्षिक सूत्र अनि पावर 2T minus 1 भयो यहाँ हेर्नुस् त। अब भ्यालु राखिदिनु त सो 14,000 1 प्लस R भनेको कति 12/200 पावर 2 into 3 भनेपछि 6 टर्म समय कति छ 3 वर्ष। अब क्याल्कुलेटर थिच्नु त 12/200 प्लस 1 पावर 6 minus 1 into सो 5,805.926 ओके यति भयो। हेर्नुस् त वार्षिक चक्रीय ब्याज यति भएछ अनि अर्धवार्षिक चक्रीय ब्याज यति भएछ। अब दुईटैको अन्तर है अब दुईटैको फरक छ माइनस 5,668.99 कति भयो 190.27 यहाँ फरक लेख्नुस् ओके फरक है फरक केमा वार्षिक र अर्धवार्षिकमा। सो यति माइनस कति छ त 5,668.99 सो 190.27 हेर्नुस् त अब कुनबाट बढी आउँछ त ब्याज अर्धवार्षिकमा है अर्धवार्षिकमा बढी आउँछ। सो आजको पाठमा वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने कुरा सिक्यौं र आजको लागि यति नै। अब अर्को पाठमा म फेरि अर्को समस्याहरू लिएर आउने छु। सो तपाईहरु मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईहरु मेरो युट्युब च्यानललाई सपोर्ट गर्नु होला लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला र मलाई विश्वास छ कि तपाईहरु पक्कै पनि यो बुझ्नु भयो होला। हस् थ्यांक यू।